प्रदेशकै धेरै विद्यार्थी भएको भनेर चिनिने इटहरीको जनता बहुमुखी क्याम्पसमा शनिबार सञ्चालक समितिको निर्वाचन हुँदैछ। 13 जना सदस्य पदका लागि दलहरूले भागवण्डा नै लगाएर निर्वाचनमा भाग लिने भएका छन्, जसमा आफूलाई राजनैतिक भागवण्डाको विरोधी भनेर प्रचार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी पनि समावेश छ। केही दिन अगाडि मात्र इटहरीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आमसभा गर्यो। पार्टीका शीर्ष नेताहरू आमसभामा उपस्थित भए। उनीहरूले अन्य दलहरूको कटाक्ष र विरोध गर्नमा धेरै समय खर्चिए। यस्तै इटहरीकै एउटा वडा अधिवेशनमा बोल्ने क्रममा राजसपाका केन्द्रीय सदस्य रमेश प्रसाईले पद र पावरका लागि राजसपा नरहेको भन्दै मञ्चबाट भाषण गर्नुभयो। राजसपाका नेताहरूले बोलेको एक महिना नपुग्दै राजसपा आफ्नो उडानबाट युटर्न भएको छ। शनिबार भने जनता बहुमुखी क्याम्पस सञ्चालक समितिको निर्वाचनबारे बिहिबार इटहरीको होटल चिन्तन चौतारीमा पत्रकार सम्मेलन गर्दै दलहरूले संयुक्त रूपमा सञ्चालक समिति सदस्य पदका उम्मेद्वारहरूको घोषणा गरे, जसमा पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, जसपासँगै आफूलाई फरक भन्ने राजसपा पनि नारिएको छ। हुन त यो नयाँ कुरा भने होइन, भागवण्डा नमिलेकै कारण राजसपाले सरकार छाडेको धेरै भइसकेको छैन। सत्ता र शक्ति भागवण्डाको विरोध गर्ने राजसपा आफै सानोभन्दा सानो विषयमा पनि राजनैतिक भागवण्डाको भुमरीमा रुमलिन पुगेको छ। राजसपा संसद विकास कोषदेखि क्याम्पस सञ्चालक समितिको निर्वाचनसम्म आइपुग्दा शक्तिमा पुग्नका लागि राजसपाले पुरानै पार्टीको भर परेको देखिन्छ। अझ भनौँ, कुर्सीमा पुग्न अरूको भुइँ चढ्नुपर्ने निरीह अवस्थामा देखिन्छ र पछिल्लो घटनाक्रमलाई नियाल्दा राजसपा भागभण्डाको खेलमा रमाउन थालिसकेको बुझिन्छ। तर यसलाई राजसपाले अस्वीकार गर्ने गरेको छ। जनता बहुमुखी क्याम्पसको सञ्चालक समितिको सदस्य पदको उम्मेदवारीलाई पनि राजसपाले क्याम्पसको व्यतिथि बुझ्न मात्रै उम्मेदवारी दिएको भनेर आफ्नो बचाउमा लागेको छ। हामीलाई जानकारी यसको परिषदको हुँदैछ भन्ने कुरो हामीलाई थाहा भएन, र पछि हामीले ढिलो जानकारी पायौँ यस यस सम्बन्धी है। तर हामीले एकजना मान्छे चाहिँ त्यसको व्यतिथि बुझ्नलाई चाहिँ एकजना उम्मेदवार मात्रै हामीले पठाएको छौँ। मैले जानकार होइन, हामी जानकार थियौँ, जन्मेको त भर्खर हो, भर्खर त तपाईँको त्यसमा यहाँ बस्नु न, त्यसको फुल फुलोस्, फल लागोस्, अन्त्येष्टि आउँछ क्या यसो कुरा। त्यहाँ क्याम्पसभित्रको व्यतिथि के छ, अब राम्रो छ, हामी के छ क्याम्पसको विकासको लागि लागेको हुन्छौँ, त्यसको शैक्षिक गुणस्तरको लागि लागेको हुन्छौँ, त्यसमा व्यतिथि भएको जति छ कार्यहरू त्यसलाई क्लियर गर्ने काम, भोलि आवाज उठाउने काम हामी गर्छौँ। यो त भयो राजसपाको कुरा। संयुक्त उम्मेदवारी राम्रो भए तापनि ठोस एजेन्डा बिनाको संयुक्त उम्मेदवारीको उद्देश्य निर्वाचित हुनुभन्दा अरू केही देखिँदैन। त्यसो त उम्मेदवारको रूपमा अगाडि सारेका व्यक्तिहरूको शैक्षिक क्षेत्रमा योगदान र ज्ञान पनि कमै मात्र भएको देखिन्छ। एक हरफमा समेटिएको 6 दलीय संयुक्त अपिलमा सामान्य बाहेक ठोस एजेन्डा केही पनि उल्लेख गरिएको छैन। कुनै पनि सब्जेक्ट र विषयको नपाएर फर्किने अवस्था बनाउँदैनौँ, विद्यार्थीहरूको मापकांसाको विषयहरू हामी ल्याउने गर्छौँ। र अरू कुरा, जनता क्याम्पस तपाईँलाई एउटा भौतिक रूपमा चाहिँ आफूलाई अब्बल बनाइसकेको छ। अब हामीले जनता क्याम्पसलाई गर्ने भनेको जनता क्याम्पस वास्तवमा कोशी प्रदेशको बाट आउने 14 जिल्लामा, त्यसमा सर्वसाधारणको छोराछोरी बेसी आउने भएको, त्यसमा पनि पहाडी जिल्लाका छोरा पहाडी जिल्लाका विद्यार्थीहरू बेसी आउने भएको कारणले गर्दा उहाँहरूलाई अलिकति इटरीमा असुरक्षित महसुस भएको कि बा कतै बस्न अथवा अलिकति मङ्गी भएको हो कि भन्ने महसुस गर्नुभएको छ। त्यो कुरालाई मध्यनजर गर्दै हामी इटरीका सरकारवाला सामाजिक व्यक्तित्वहरूसँग, इटरीका राजनीतिक दलहरूसँग, यहाँको स्थानीय सरकारसँग, प्रदेश सरकारसँग हामी चाहिँ छलफल गर्ने एउटा छात्रावास योजनामा हाम्रो मूल उद्देश्य छात्रावास गर्ने चाहिँ हाम्रो योजना हुनेछ। आफ्ना सन्तानलाई नै निजी शैक्षिक संस्थामा पढाइरहेका व्यक्तिहरूले भोलिका दिनमा सामुदायिक क्याम्पसमा निर्वाचित भए नै भने पनि राजनीति गर्न र क्याम्पसलाई राजनैतिक अखडा बनाउन बाहेक अरू ठोस काम नहुने देखिन्छ। यता भातृ संगठनहरूले पनि उम्मेद्वारहरूप्रति भने चित्त बुझाएको देखिँदैन। यहाँका व्यतिथि र सुधार व्यतिथिका विरुद्ध सुधारका निम्ति गर्नुपर्ने कामहरू मान्छे इटहरीका राजनीतिक दलहरूको कहिल्यै ध्यान नजाने, जब चाहिँ एउटा चाहिँ चुनाव हुन्छ, राजनीतिक गतिविधि हुन्छन्, त्यसमा चाहिँ एउटा दलीय
भागभन्डा मिलाएर एउटा सिन्डिकेट तयार गर्ने अनि त्यसमा अझ चाहिँ राज्यका संविधानले अङ्गीकार गरेका समानुपातिक समावेशिताको कुरालाई समेत ध्यान नपुर्याइकन उम्मेदवारहरू खडा गर्ने। त्यसमा अझ अर्को प्रश्न के उठेको छ भने जुन जुन उम्मेदवारहरू चाहिँ यो गठबन्धनले अगाडि सार्नुभएको छ उहाँहरूलाई मेरो के प्रश्न छ भने उहाँहरूले शिक्षा क्षेत्रमा विगत कति लामो समयदेखि योगदान गर्नुभयो, उहाँहरूको शैक्षिक बौद्धिक योग्यता के हो जनताको क्याम्पसको उम्मेदवार बन्नका निम्ति। अर्कोतर्फ स्वतन्त्र रूपमा उम्मेदवारी दिएका ठमनाथ लम्साल, नारायण सुवेदी, टङ्क खनाल, मातृका आचार्य, पेशल लम्साल, उर्मिला कटवाल, गणेश बुढाथोकी, रमेश खत्री, कमल तिम्सिना लगायत 15 उम्मेदवार प्रायको पनि आफ्नो पार्टीले टिकट नदिएर स्वतन्त्र बन्नु परेको कुण्ठा साध्नु र निर्वाचित हुने बाहेक ठोस एजेन्डा केही पनि रहेका छैनन्। के त भन्दाखेरि संस्थाको सुशासन, भ्रष्टाचार रहित त्यो संस्था, हिजो भएका विविध गतिविधिहरूकोलाई चाहिँ नि चुहावटहरू कहीँ छन् भने त्यसलाई रोक्ने र विधिको शासन र विधि पद्धति अनुसार चलाउने र एउटा न्यायपूर्ण शिक्षालाई न्यायपूर्ण ढङ्गले अगाडि बढाउने कुरामा हाम्रो एकमत रहन्छ र मेरो सहयोग रहन्छ र म चाहिँ नि विधिको शासनबाट सञ्चालन होस् विद्यालय क्याम्पस भन्ने म चाहन्छु। हामी चाहिँ अब त्यो काम गर्न सक्षम छौँ, हामी जनता कलेजलाई उन्नति प्रगतिमा चाहिँ लैजान चाहिँ सक्षम छौँ भन्ने उद्देश्यका साथ हामीले उम्मेदवारी दिएका हौँ, न कि राजनीति दलहरू चाहिँ एकदम चाहिँ निकम्मा हुन् चाहिँ उनीहरू चाहिँ केही कामै गर्न सक्दैन भन्ने कुरामा चाहिँ हामीले त्यसो भन्न खोजेका र हामीले त्यो अर्थमा उम्मेदवारी दिएका होइन। उहाँहरूभन्दा बढी हामी समय दिन सक्छौँ, राजनीतिक पार्टीका चाहिँ नेताहरूले समय दिन पनि दिन सक्नुहुन्न र अर्को कुरो चाहिँ अब यहाँ 7 दलको चाहिँ प्रतिनिधित्व चाहिँ भइसकेपछि त्यहाँ 7 दलको चाहिँ अब आफ्नो आफ्नो स्वार्थमा चाहिँ काम गर्नुहुन्छ र अनि जनता कलेजको स्वार्थमा चाहिँ हुँदैन भन्ने हामीलाई लागेको छ। निर्वाचन समितिका अनुसार सञ्चालक समिति सदस्यमा 32 उम्मेदवारी परेकोमा 4 उम्मेदवारी फिर्ता गरेपछि अहिले 28 उम्मेदवारी परेको छ। केही पात्रहरू राजनैतिक प्रतिशोध व्यक्तिगत स्वार्थले ग्रसित रहेको देखिन्छन्। यसले जनता बहुमुखी क्याम्पसको भविष्य अन्धकारतर्फ त धकिलिने होइन भन्ने आशंका उब्जाएको छ।